सबलाई जय मसी। मेरो नाम निरञ्जन साई हो। म नेपालबाट आएको हुँ। मैले यो प्रोग्रामको बारेमा नेपालमा सुनेको रोजा दाईकोबाट कन्ट्याक्ट गरेर रोजा दाईले प्रोग्रामको बारेमा मलाई भन्नुभएको हो। म यहाँ आउनुभन्दा यता आउँदाखेरि म एकदमै डराएको थिएँ। म फर्स्ट टाइम यहाँ बेङ्गलोरमा आएको हुँ। म धेरै डराएको थिएँ। म सक्दैन होला जस्तो लागेको थियो। अनि प्रभुले मलाई सम्हाल्नुभयो। प्रभुले डे बाई डे, विक बाई दिनदिनै सम्हाल्नुभयो। प्रभुले मलाई यो स्पिरिचुअली ग्रोथ गर्नुभयो। प्रभुले सालेम ब्यासिङ गर्नुभयो। प्रभुले मलाई धेरै गर्नुभयो। प्रभुले सहायता गर्नुभयो, मद्दत गर्नुभयो। प्रभुले म यसरी कसैको सामु पिपुलको सामना म बोल्न सक्थेन नेपाल हुँदाखेरि। म यहाँ आएर बोल्न सक्ने भएँ। म यहाँ आएर बोल्न सक्ने भएँ। अनि मानिसको अगाडिसँग म बोल्थेन। पहिला म एकदमै डराएर बस्थेँ। म घरमा पनि म डिप्रेसनमा थिएँ। पहिला म त्यता हुँदाखेरि थिएँ। प्रभुले यहाँ आएरदेखि मेरो टाइमको पनि म्यानेज गर्नुभयो। प्रभुले मोबाइल म नेपालमा धेरै चलाउँथेँ। यहाँ आएर मोबाइल कम चलाउने भएको छु। मोबाइलमा धेरै रोक लाउनु भयो प्रभुले। अनि बाइबल पढ्नेमा म बाइबल धेरै पढ्छु अहिले। पहिलाभन्दा बाइबल अहिले पढ्छु। अहिले बुझेर पढ्छु। म एप्लिकेसन पनि बनाउन सक्छु। अहिले पहिला बनाउन सक्थेन। मलाई पहिला एप्लिकेसन बनाउन पनि आउँथेन। फर्स्ट आउँदाखेरि अहिले मैले एप्लिकेसन बनाएँ। मलाई नर्सिङले पनि धेरै सपोर्ट गर्यो। मलाई सपोर्ट गर्यो। धन्यवाद।